आज हामी परमेश्वरले विश्वास गर्नेहरूलाई दिनुभएको निश्चयताको सम्बन्धमा परमेश्वरको वचनबाट हेर्न लागिरहेछौँ। निश्चयता चाहिँ कुनै विषय क्षेत्रमा यस्तै हुन आउँदछ भनेर विश्वासमा आशा राख्नु अनि आशा राखेको कुरालाई प्रेम गर्नु चाहिँ निश्चयता भन्ने शब्दमा हामी विश्वास गर्नेहरूलाई चाहिने कुरा हो। परमेश्वर साँचो हुनुहुन्छ अनि उहाँ हाम्रो निम्ति के हुनुहुन्छ र उहाँले हामीलाई के कुराहरूको प्रबन्ध गरिदिनु भएको छ, हाम्रो जीवनको निम्ति परमेश्वरको प्रतिज्ञा के हो भन्ने कुराहरू जो हामी थाहा गर्छौँ बाइबल पढेर वचन सुनेर, जो सूचना हाम्रो दिमागमा हुन्छ मनमा हुन्छ, त्यो कुरा हामी सबैले मेरै निजी जीवनको निम्ति हुन आउँछ भन्ने कुरामा पक्का हुनु परमेश्वरमाथि भरोसा राख्नु नै के हो, निश्चयता हो। अनि अहिले हामी बाँचिरहेको समयमा परमेश्वरलाई पछ्याउनेहरूमा आशा राख्नेहरूलाई परमेश्वरले दिनुभएको प्रतिज्ञामा मेरो निम्ति यही नै हुन आउँछ भनेर निश्चयता राख्नुपर्ने खाँचो धेरै परिरहेको छ। हामीले देख्दैछौँ, सुन्दैछौँ, बुझिरहेछौँ। अहिले सारा पृथ्वीभरि सङ्कटको समय गुज्रिरहेछ अनि राष्ट्रहरूको बिचमा, उनीहरूको सम्बन्धमा, राजनीतिको क्षेत्रमा, व्यापारमा, व्यवसायमा, अर्थव्यवस्थामा धेरै अस्थिरताहरू आइरहेको छ। हिजो जसरी मानिसहरूको जीवन जे कुराहरूसँग जसरी सजिलो गरी चलिरहेको थियो अनि जुन कुराहरू नियमित रूपमा भइरहेको थियो त्यो कुराहरू अहिले हुन छोडिसकेको छ। हामी तालाबन्दीमा बसिरहेछौँ। पृथ्वीभरिको देश र मानिसहरू तालाबन्दीमा छन् अनि जीवन कष्टकर, असहज र असजिलो बन्दै गइरहेको छ। अब यस्तो समयहरूमा विश्वासीहरूले परमेश्वरको वचनलाई उठाएर विश्वास गरेर कसरी निश्चयता लिने भन्ने सरोकार आज हाम्रो छ। हामीले देखिरहेछौँ कि अहिले पृथ्वीको सामु, राष्ट्रहरूको सामु, मानव जातिहरूको सामु समस्या र चुनौतीहरू बढेर गएको छ। हिजोसम्म हामीले मानिआएको असल कुराहरूमा अहिले भारी परिवर्तन भइरहेको छ। हिजो म एउटा घटना बताउन चाहन्छु। पृथ्वीका राष्ट्रहरूको महासङ्गठन जसलाई संयुक्त राष्ट्र सङ्घ भनिन्छ, त्यो संयुक्त राष्ट्र सङ्घ एक प्रकारले हेर्ने हो भने मानिसहरूको अधिकार, भलाइलाई सुनिश्चितता गर्ने, अधिकारको संरक्षण गर्ने, पृथ्वीमा भएका राष्ट्रहरू, राज्यहरू माथि थिचोमिचो हुन नदिने, आक्रमण हुन नदिने, ठुलो शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूलाई दबाउन नपाउने व्यवस्था कायम गर्नको लागि संयुक्त राष्ट्र सङ्घले काम गरिरहेको छ। अनि संयुक्त राष्ट्र सङ्घको आन्तरिक कुराहरू, गतिविधिहरूलाई हेर्ने हो भने त्यहाँ कुनै ठुलो शक्ति सम्पन्न धनी देशले गर्न आँटेको कामलाई, यो कामले चाहिँ अरू मानिसहरूको भलाइ हुँदैन है भन्ने भएर अर्को कुनै शक्ति राष्ट्रले त्यो विषयमा संयुक्त राष्ट्र सङ्घमा छलफल हुँदा, मतान्तर हुँदा फरक विचार राख्यो, विरोध गर्यो भने त्यो शक्ति राष्ट्रले त्यो कुरालाई काममा लाउँदैन। त्यस्तो एउटा नैतिक स्तर, मान्यता, व्यवस्था चलिरहेको अवस्था थियो। तर अहिले त्यही संयुक्त राष्ट्र सङ्घ अन्तर्गत बनेका ठुला संस्थाहरू जसले विश्वव्यापी रूपमा काम गर्छ, अहिले हामीले सुनिरहेको छौँ
विश्व स्वास्थ्य संगठन WHO, अहिले WHO लाई धेरै दोषहरू लागिरहेको अवस्था छ। अनि संयुक्त राष्ट्र सङ्घले बनाएको सङ्घ संस्थाहरू जो विश्वव्यापी रूपमा काम गर्छन्, त्यहाँ चाहिँ धेरै नैतिक स्तर हुने, उचित काम हुने, मूल्य मान्यताहरू कायम गरिने, अनि आफ्नो मूल्य त्यहाँ सबैको भलाइको निम्ति मूल्य मान्यता कायम गर्दाखेरि कुनै देशको इच्छाको कुराहरू भएन, उनीहरूको हितको कुराहरू भएन भने पनि त्यो कुरालाई मान्ने जुन चलन र परम्परा थियो त्यसमा अहिले विचलन आइरहेको छ। भन्नुको अर्थ पृथ्वीभरिका मानव जातिले कुनै असल कुरामा भर पर्ने, मान्यता दिने जुन परम्परा चल्दै आइरहेको थियो, त्यसलाई कायम गरिरहेको थियो, त्यो नै कुरा भत्केर जान थालिसक्यो। भन्नुको अर्थ धेरै परिवर्तन, अशान्ति, खलबली, गडबडीहरू हामीले हाम्रो पृथ्वीकै राष्ट्र र राज्यहरूको व्यवस्थामा देखिरहेछौँ, भोगिरहेछौँ। यो भयो पृथ्वीमा भएका राज्यहरू, राष्ट्रहरूको सम्बन्धको कुरा। अब हामीलाई थाहा छ, हामी प्राकृतिक कुरा गरौँ, अन्त्यको समयमा हाम्रो प्राकृतिक वातावरणमा कस्तो दुःख कष्टहरू आउँछ, कस्तो परिवर्तनहरू आउँछ भन्ने कुरा पनि हामीले थाहा पाइरहेको छ। प्राकृतिक शक्तिहरूमा हलचल हुन्छ। यशायाको पुस्तक 30 अध्यायको 30 पदमा यस्तो लेखेको छ, रिसको झोक, भस्म गर्ने आगोको ज्वाला र गड्याङगुडुङ, आँधी बेरी र असिना सहित परमप्रभुले मानिसहरूलाई आफ्नो प्रतापको वाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनु हुनेछ। हामीलाई थाहा छ, यूहन्नादेखि पृथ्वीको अन्त्यको समयसम्मलाई अन्त्यको समय भनेर भनिएको छ। अनि हामी अन्त्यको समयको कालखण्डमा बाँचिरहेका विश्वासीहरू हौँ। हाम्रो बाइबलमा चाहिँ अन्त्यको समयमा थुप्रै वचनहरू दिएको छ। ती वचनहरूले हाम्रो जीवनमा प्राकृतिक कष्ट, समस्याहरू आउँछ भन्ने कुरा देखाइरहेको छ। हो, मैले यहाँ प्रकाशको पुस्तकको एउटा वचन लिएँ। प्रकाशको पुस्तकको अर्को वचन चाहिँ छ 16 अध्याय 18 पददेखि 21 पदसम्म। त्यसलाई म छोटकरीमा बताउँछु। बेबिलोन महानगरी 3 भागमा टुक्रा टुक्रा भयो, पहाडहरू बेपत्ता भए, टापु लोप भएर गयो, 40 किलोग्रामको असिना मानिसमाथि ओइरिन लाग्यो। अघि मैले यशाया 30 अध्यायको 30 पदमा पढेको र अहिले प्रकाशको पुस्तक 16 अध्यायको 18 पददेखि 21 पदसम्म मैले छोटकरीमा पढेँ। यो दुवै कुराहरू चाहिँ के हो? हामी बाँचिरहेको प्राकृतिक वातावरण भनेको आकाश, ग्रहहरू, ताराहरू, नक्षत्रहरू, पृथ्वी, वन जङ्गल, हावा पानी सँग सम्बन्धित कुराहरू। अनि भुइँचालो आउने, गड्याङगुडुङ हुने, पानी पर्ने, असिना बर्सिने, यो कुराहरू हामी सबैलाई थाहा छ कि यी कुराहरू कहिले हुन्छ, कतिखेर हुन्छ र अन्त्य चाहिँ कतिखेर आउँछ। यो कुरा चाहिँ पिता बाहेक पुत्रलाई पनि थाहा दिएको छैन भनेर येशू ख्रीष्टले बताउनु भएको छ। अर्थात् हाम्रो काम तिथि मिति थाहा गर्ने होइन, तर परमेश्वरको वचनले हामीलाई यो अन्त्यको समयमा कसरी बाँच्नु पर्छ, परमेश्वरमा भएको आफ्नो सुरक्षामा कसरी निश्चयता लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा हो। परमेश्वरले तिथि मिति नतोक्नुको पछाडि उहाँको आफ्नै इच्छा योजना छ।
यदि उहाँले तिथिमिति तोकिदिनु भएको भए मानिसहरूको जीवन अरू अस्तव्यस्त असन्तुलित हुन्थ्यो होला, मानिसहरूले लत्तु छोड्थे होला वा निराश हुन्थे होला, अथवा तिथिमिति चाहिँ थाहा पाएर त्यो तिथिमिति भन्दा त अगाडि केही हुने रहेन रहेछ भनेर मानिसहरू अनुशासनहीन हुन्थे होला, होइन? परमेश्वरले जे पनि कुराहरू जसरी दिनुहुन्छ, जसरी तय गर्नुहुन्छ, त्यो नै मानिसहरूको निम्ति उपयुक्त छ। त्यसै कारण परमेश्वरले किन मिति नदिएको होला भनेर सोच्नु के हो? सोच्नेको निम्ति सजिलो जस्तो भए पनि सबैको निम्ति त्यो असजिलो हुने कुरा परमेश्वरले पहिल्यै देख्नु भएको हुनाले त्यस विषयमा उहाँले हामीलाई बताउनु भयो। तर यो चाहिँ कुरा पक्का हो कि अन्त्यको समय चलिरहेको छ र हामीले आफैलाई परमेश्वरले हाम्रो जीवन रक्षाको निम्ति दिनुभएको वचनहरूमा हाम्रो निश्चयता कसरी राख्ने, हाम्रो निश्चयता कसरी बढाउने, हामी कसरी सुरक्षित छौँ भन्ने कुरालाई हाम्रो प्राणले, आत्माले अनि शरीरले थाहा गर्ने, यो चाहिँ कुरा गर्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको छ। अब हामीले अघि यशायाको पुस्तक 30 अध्यायको 30 र प्रकाशको पुस्तक 16 अध्यायको 18 देखि 21 पदसम्म हेर्दाखेरि त्यहाँ ठुलो पैमानामा प्रकृतिमा हुने गडबडीहरूलाई थाहा गऱ्यौँ, होइन त? असिना सहित पानी पर्छ, गड्याङगुडुङ हुन्छ, आँधी बेरीहरू आउँछ भनेको छ। अनि बेबिलोन महानगरी 3 भागमा टुक्रा भयो भनेको छ। अहिलेसम्म बेबिलोन महानगरी 3 भागमा टुक्रा भएको छैन। बेबिलोन महानगरी अहिले चाहिँ इरानमा पर्छ, इराकमा पर्छ, इरान र इराकमा पर्छ। पुरानो समयमा बेबिलोन एउटा ठुलो साम्राज्य थियो। बेबिलोनको सम्राटले भारतसम्म युद्ध गरेर जितेका थिए। अहिले बेबिलोन एउटा सानो नगरमा परिणत भएको छ। जब जब हामी बाइबलमा बेबिलोन भन्ने तपाईले पढ्नुहुन्छ भने हामीले बुझ्नुपर्छ इरान इराकको क्षेत्र हो मूल रूपमा, हो कि? इतिहासमा त्यो ठाउँको नाम बदलिँदै, देशको नाम बदलिँदै गएको छ। अनि त्यो चाहिँ यति ठुलो भूकम्प जान्छ कि 3 टुक्रा हुन्छ भनेको छ। म यसो सम्झिन्छु, 3 टुक्रा हुनुको भन्नुको मतलब 2 टुक्राको बीचमा त खाली हुनु पर्यो। अनि मलाई यस्तो लाग्छ यो हाम्रो राप्ती नदी जत्रो बिचमा त्यो खाली भएर अरब सागरबाट पानी बगेर आएर त्यहाँ चाहिँ नदी नै पुग्यो कि। अनि हामीले अघि बाइबलमा पढ्यौँ त्यो 3 टुक्रा हुन्छ अनि देश देशका सहरहरू ध्वंस हुन्छ। परमेश्वरले यो समय ल्याउँदै हुनुहुन्छ। यदि परमेश्वरले यो समय ल्याउँदै हुनुहुन्छ भने के परमेश्वरले मानिसहरूले दुःख पाएको चाहनुहुन्छ त? किन ल्याउनुहुन्छ होला त परमेश्वरले यो समय? हामीले राम्ररी विचार गरौँ। यशायाको पुस्तक 30 अध्यायको 30 पदमा एक भागमा के लेखिएको छ भन्दा त्यहाँ लेखिएको परमेश्वरको वचनले के देखाउँछ भने यो विपत्ति चाहिँ किन आउँदैछ, विपत्ति आउनुको उद्देश्य के हो भन्ने कुरा त्यहाँ देखाइरहेको छ। विपत्तिको उद्देश्य के हो भन्ने त्यहाँ परमेश्वरले बुझाउनु भएको छ। त्यहाँ के छ? परम प्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनु हुनेछ। यो समयहरू आउँदैछ किन भन्दा मानिसहरूले परमेश्वरलाई मान्यता दिएका छैनन् अनि मानिसहरूले भ्रष्ट जीवन जिरहेछन्। परमेश्वरलाई मान्यता नदिने तर आफू खुसी जीवन जिउने कुरालाई परमेश्वरले के भन्नुभयो? बेबिलोनको वेश्यावृत्ति भन्नुभएको छ, बेबिलोनको धर्म भन्नुभएको छ। बेबिलोन चाहिँ बाबेल भन्ने शब्दबाट आएको हो। बेबिलोनमा सुरुमा के थियो? बाबेल थियो। बाबेल मानिसहरूले एउटा धरहरा बनाएका थिए। बाबेल चाहिँ
पृथ्वीमा भएको पहिलो देश पनि हो। अनि त्यो देश त्यहाँ स्थापना भयो, राज्य स्थापना भयो। अनि तिनीहरूले परम प्रभुको व्यवस्थामा भएका कुराहरूलाई वास्ता फिक्री गरेनन्। तर तिनीहरूलाई एक परमेश्वरको सनातन परम्परा चाहिँ थाहा थियो। एक परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको व्यवस्था थाहा थियो। तथापि ती मान्छेहरू भ्रष्ट भएर परमेश्वरलाई उचित स्थान नदिएको हुनाले बेबिलोनबाट फैलिएको त्यो मानिसहरूको धर्म, मानिसहरूको त्यो संस्कार, मानिसहरूको आफू खुसी इच्छा, त्यसलाई परमेश्वरले के भन्नुभयो? महानगरी बेबिलोनको व्यभिचारले राष्ट्र राष्ट्रका राजाहरू, तिनका धनी मानिसहरू, तिनका उच्च मानिसहरू त्यसको मध्यले मातेर व्यभिचारी भएका छन्। अनि तिनीहरू चाहिँ परमेश्वरको विरुद्धमा छन्। यशाया 30 अध्यायको 30 पदमा यो जो महामारी, जो भूकम्प, जो प्रकृतिमा गडबडी आइरहेको छ त्यसको उद्देश्य परमेश्वरले यहाँ बताउनु भएको छ। परम प्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनु हुनेछ। चमक भनेको के हो? कुनै कुराको तेज, कुनै कुराको महत्त्व, कुनै कुराको प्रभाव, कुनै कुराले अरू मानिसहरूलाई आकर्षित गर्ने शक्ति, त्यसलाई चमक भनिन्छ हैन? त्यो चाहिँ के हो? चमक हो। जब यी घटनाहरू हुन्छन् भने यी घटनाहरूले परम प्रभु परमेश्वरको उपस्थितिलाई मानिसहरूले थाहा गर्छ। एउटा कुरा यो। अब प्रकाशको पुस्तक 16 अध्यायको 19 मा के छ? त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यस्तो लेखेको छ, परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मध्यले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। 16 अध्यायको 19 पदमा 18, 19, 20, 21 पदसम्मै त्यहाँ डरलाग्दो कुराहरू छ। पहाडहरू बेपत्ता भए, टापु लोप भएर गए, समुद्रमा भएको टापुहरू। अहिले समुद्रमा भएका कति टापु देशहरूलाई समुद्रले खान्छ, यो समुद्र मुनि पर्छ भनेर वैज्ञानिकहरूले भनिरहेको अवस्था छ। हल्यान्ड भन्ने एउटा देश छ, त्यसले आफ्नो देशको सीमामा समुद्र किनारमा अल्गो पर्खाल लगाएको छ। समुद्रमा ज्वार भाटा छाल आउँदाखेरि पानी भित्र नपसोस् भनेर। अनि त्यो देश डुब्न सक्ने सम्भावना छ। अर्को देश हो मरिसस। मरिसस भन्ने देशको मन्त्रीहरू त समुद्रमा गएर मिटिङ गरेको टिभीले समाचार दिइरहेको थियो। भन्नुको अर्थ संसारलाई भनेको हामी चाहिँ डुब्नेवाला छौँ, हामीलाई बचाउनुहोस्, हामी कहाँ जाने हो यहाँ यो देशका मान्छे। अर्थात् यो वचनमा जे लेखेको छ नि त्यसको पूर्व लक्षणहरू, त्यस्तो हुन सक्ने कुराहरू हिजो आज पनि मानिसहरूको जानकारी र ज्ञानमा आइसकेको छ। अनि 40 किलोग्रामको असिना मानिसमाथि ओइरिन लाग्यो। हेर्नुहोस्, 40 किलोग्रामको असिना आउँदाखेरि के होला हाम्रो गाउँ बस्ती, सडकमा हिँड्दै गरेको मान्छेहरूलाई कस्तो होला? खेतबारीमा काम गर्न गएकोहरूलाई के हुन्छ? टिनको छाना मुनि हामी बसिरहेका छौँ, हाम्रो टिनको छानाको गति के होला? हाम्रो टिनको छानालाई त 40 केजी पनि चाहिन्छ जस्तो छैन। आधी केजी 1 केजीले नै काम पुर्याउँछ कि होइन? तर तपाईहरू, हामी कोही पनि विश्वास गर्नेहरू यी कुराहरूलाई हेरेर आत्तिनु पर्दैन। जब यी कुराहरू हुन आउँछन् भने यसको पूर्व लक्षण अनि यी कुराहरू हुँदै गर्दाखेरि
अब हेर्नुहोस्, परमेश्वरले यो अगमबाणीहरू र यो कुराहरूलाई किन राख्नु भएको हो? किन राख्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ इस्राएलीहरूलाई सङ्गठित गर्नुभयो। के को लागि? इस्राएलीहरूको इतिहास संसारको राज्यहरूले हेरेर पढेर सुनेर अनि इस्राएलीहरूको सम्बन्धमा परमेश्वरले भनेको कुरा तिनीहरूले थाहा गरेर अब्राहम, इसाक र याकुबका परमेश्वर नै पृथ्वी र स्वर्ग सृष्टि गर्ने साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरामा संसारका मानिसहरूले यो सुसमाचार थाहा गर्नको निम्ति प्रभुले यो काम गर्दै हुनुहुन्छ। अनि संसारको कुनै पनि देश, संसारको राजनैतिक व्यवस्था, संसारमा भएको प्रणालीहरू इस्राएलसँग सम्बन्धित नभएर अलग रहन सक्दैनन्। त्यसैले संयुक्त राष्ट्र सङ्घमा यरुसलेमको बारेमा 4वटा मत अहिले पनि छ। किन? परमेश्वरले उद्देश्यपूर्ण ढङ्गले संसारका राज्यहरूलाई जोड्नु भएको। अब अर्को अगमबाणी भन्छु जो बाइबलमा छ, पूर्वी यरुसलेम प्यालेस्टाइनको राजधानी हुन्छ। अर्को एउटा कुरा परमेश्वरले बाइबलमा बताउनु भएको छ, हामी बाँचिरहेको संसारमा एउटै किसिमको राज्यको प्रणाली, एकल ध्रुवीय विश्व प्रणाली हुन आउनेवाला छ। यो परमेश्वरको वचनमा छ। अहिले हामी त्यो धेरै बुझ्दैनौँ होला, हो कि? तर यो परमेश्वरले राख्नु भएको सत्य हो। अनि त्यो एकल ध्रुवीय विश्व प्रणालीमा के हुन्छ? एउटा देश चाहिँ पृथ्वीभरिको शासक हुन्छ अनि त्यसले अरू 10वटा देशलाई आफ्नो शासन चलाउने सहायक शक्तिको रूपमा लिन्छ। प्रकाशको पुस्तकमा यो छ। अब अर्को हामीले अहिले राम्ररी बुझ्न नसकेको अगमबाणी के छ भन्दाखेरि यरुसलेमको पूर्वी भाग प्यालेस्टाइनको राजधानी हुन्छ। अनि त्यो राजधानी भएपछि तिनीहरूले त्यो पवित्र सहरलाई केही महिनाको लागि, केही हप्ताको लागि कुल्चीमिल्ची गर्छन्। तर परमेश्वरको जनको विरुद्ध खडा हुनेहरूलाई परमेश्वरले आफ्नो क्रोध प्रकट गर्नुहुन्छ अनि त्यसलाई फेरि यरुसलेमको राजधानी बनाइन्छ। अहिले राजनीतिक हिसाबले हेर्दा, सामाजिक हिसाबले हेर्दाखेरि यरुसलेम सहर इस्राएलको राजधानी हो अनि त्यसको पूर्वी भाग प्यालेस्टाइनको राजधानी हुनु नै कति कठिन छ, कति गाह्रो हुन्छ जस्तै लाग्दैन। अब फेरि जब त्यो यरुसलेम पूर्वी भाग प्यालेस्टाइनको राजधानी हुन्छ त्यसपछि फेरि के हुन्छ भनेको छ? त्यो यरुसलेमलाई इस्राएलले सम्पूर्ण यरुसलेमलाई आफ्नै बनाउँछ, आफ्नै राजधानी बनाउँछ। अनि अहिले यरुसलेमको पूर्वी भाग पूर्वपट्टि जो मस्जिद छ नि, त्यो मस्जिदलाई सुनले लिपिएको छ। त्यो मस्जिद कहाँ बनेको छ भन्दाखेरि त्यही ठाउँमा बनेको छ जहाँ चाहिँ पहिला राजा सोलोमनले परमप्रभु परमेश्वरको मन्दिर बनाउनु भएको थियो। एउटा अगमबाणी के छ? केही समय अन्य जातिहरूले पवित्र सहरलाई कुल्चीमिल्ची गरेपछि परमप्रभुले फेरि आफ्नो सामर्थ्यले त्यसलाई फिर्ता गर्नुहुन्छ र त्यहाँ चाहिँ इस्राएलीहरूले सोलोमन राजाले बनाएको परमप्रभुको मन्दिरलाई फेरि स्थापना गर्दैछन्। कहाँ? जहाँ अहिले मस्जिद छ। अहिले हामीलाई यी कुराहरू बुझ्न सजिलो छ त? त्यति छैन। केही सीमित मान्छेहरूले बुझ्न सकेको छन् जसले देश बीचको सम्बन्धको, कूटनीतिको, अन्तर्राष्ट्रिय राजनीतिको अध्ययन गर्छन् वा त्यस्ता परमेश्वरको मान्छेहरू जसलाई परमेश्वरले यस विषयमा प्रकाश दिनुहुन्छ। यो कुराहरू छ। यो किन भन्दाखेरि, किन परमेश्वरले यसो गरेको भन्दाखेरि सबै मानिसहरूले
सुसमाचार सुन, इस्रायलको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले थाहा पाउन् भनेर परमेश्वर यो गरिरहनु भएको छ, हो कि? अब मैले तपाईहरुलाई दुईटा कुरा बताएँ अन्त्यको समयमा। एउटा चाहिँ प्राकृतिक क्षेत्रमा हुने गडबडीहरू, महामारीहरू, भूकम्पहरू, असिनाहरू, हैन, आकाशबाट ग्रह पिण्ड खस्ने कुराहरू, एउटा यो भयो। अर्को चाहिँ के बताएँ? आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा, अन्तर्राष्ट्रिय राजनीतिमा, राष्ट्रहरूको बीचको सम्बन्धमा इस्रायलसँग जोडिएर हुन आउने घटनाहरूको बारेमा बताएँ। अन्त्यको समयमा यो दुईटा कुराहरू भइरहेको छ। अनि अघि हामीले प्राकृतिक प्रकोप, विपत्तिहरूको सम्बन्धमा जुन परमेश्वरको वचन हेर्यौं नि, त्यहाँ परमेश्वरले के भन्नुभएको थियो? अघि हामीले के हेर्यौं भन्दाखेरि मानिसहरूले परम प्रभुको वाणी सुन्न अनि उहाँको बाहुबलको चमक देख्न सकुन् भनेर यो गर्नु भएको। त्यसकारण यो अन्त्यको समयमा अहिले हामीले जो संकष्ट भोग्नु परिरहेको छ वा क्रिस्चियन विश्वासीहरूले जो अप्ठ्यारो महसुस गरिरहेको छन्, यो चाहिँ एक प्रकारले के हो? विश्वास नगर्नेहरूलाई पनि बाइबलमा त यो समयको बारेमा यस्तो लेखिएको छ, बाइबलको मान्छेले, अगमवक्ताले त यस्तो अगमबाडी गर्नुभएको छ, यसो भन्नुभएको छ, हाम्रो बाइबलमा यस्तो लेखेको छ भनेर भन्ने, सुनाउने अनि मानिसहरूलाई सुसमाचार गर्ने यो एउटा अवसर पनि हो। अब त्यसो भएदेखि यो अन्त्यको समयमा जो जोखिम हुनेवाला छ, भइरहेको छ, नाश भइरहेको छ, फैला बैला छ, तालाबन्दी छ, जोखिम छ, डर छ, त्रास छ, यसमा हामी विश्वासीहरूको निम्ति चाहिँ प्रभुले के राख्नु भएको छ? है, के राख्नु भएको छ भन्दाखेरि हामीलाई एउटा कुरा थाहा छ। त्यो कुरा के थाहा छ भन्दा यो घटना, यो परिस्थिति चाहिँ पृथ्वीभरि हुन आइरहेको छ। जसरी अहिले कोरोना भाइरस पृथ्वीभरि फैलिएर सबैलाई दुःख दिएको छ, हामीले बाइबल पढ्दा थाहा पाउँछौँ कि परमेश्वरले आफ्ना मानिसहरूलाई आशिष दिन चाहँदाखेरि, दिने इच्छा गर्दाखेरि के भएको छ? परमेश्वरलाई विश्वास नगर्ने, नपछ्याउने मान्छेहरूले पनि त्यो आशिष पाएको छ। त्यसैगरी परमेश्वरले जुन समय पृथ्वीमा राख्नु भएको छ, त्यो समयमा भएको संकष्टले, विपत्तिले सबै मानिसलाई खेदो गर्ने हुँदा क्रिस्चियनहरू, विश्वास गर्नेहरू चाहिँ कसरी बचाइन्छ, त्यसको सम्बन्धमा परमेश्वरको व्यवस्था के छ भन्ने कुरा पनि हामी वचनबाट पाउँछौँ, हो कि? त्यो उपाय के हो त मानिसहरूको निम्ति भन्दा निश्चयता लिनु नै त्यो उपाय हो। लुका 21 अध्यायको 35 र 36 पदमा यो कुरा लेखेको छ। विश्वास गर्नेहरूले परमेश्वरले विश्वासीहरूलाई हुन आउँछ भनेर प्रतिज्ञाको रूपमा भनिदिनु भएको कुरा माथि विश्वास गर्नु, भरोसा गर्नु के हो? अन्त्यको समयमा हुने विपत्ति, महामारी, नाश, जोखिम, फैला बैला, अशान्तिबाट बस्ने उपाय हो। हामीलाई परमेश्वरले दिनुभएको उपाय त्यही नै हो। त्यहाँ के लेखेको छ भन्दाखेरि म छोटकरीमा भन्छु, सारा पृथ्वीमा बास गर्नेहरूमाथि यो संकष्ट आइपर्नेछ, तर यी सबै कुराहरूबाट उम्कन सक्नलाई सबै समय प्रार्थना गर्दै रह। लुकाको पुस्तकमा तपाईँ र मलाई दिएको
उपाय नै हो। यसैया 30 अध्यायको 15 मा के भनेको छ? म छोटकरीमा भन्छु। परम प्रभु परमेश्वरले भन्नुभयो, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। यहाँ ध्यान दिनुस् है, परमेश्वरले भन्नुभयो पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। यो उद्धार भन्ने शब्द एउटा व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गरेपछि, क्रिस्चियन भएपछि, मण्डली जानु थालेपछि, मरेपछि स्वर्ग जान्छ भन्ने कुरासँग मात्रै छैन। यो कुरा सही हो, तर उद्धार भन्ने शब्दमा अर्को कुरा पनि छ। त्यो व्यक्ति चाहिँ पृथ्वीमा रहँदै बस्दै गर्दा ऊ माथि आइपर्ने विपत्ति, नाश, क्षति, हानि, नोक्सानीबाट पनि सुरक्षा पाउँछ, छुटकारा पाउँछ भन्ने उद्धार शब्दको अर्को अर्थ त्यो हो। उद्धार भन्ने शब्द अङ्ग्रेजीको साल्भेसनबाट आयो। अङ्ग्रेजीमा साल्भेसन भन्ने शब्द ग्रीक भाषाको सोटेरिया भन्नेबाट आयो। अनि ग्रीक भाषामा सोटेरिया भन्ने शब्दको अर्थ चाहिँ के हो? कोही व्यक्तिले मुक्ति पाउनु, अनन्त जीवन पाउनु एउटा अर्थ, तर उसको पृथ्वीको जीवन जी नै रहेको बेलामा आउने हानि, नोक्सानी, नाश, क्षतिबाट सुरक्षा हुनु यसको अर्को अर्थ। अनि यहाँ पनि यशायाको पुस्तकमा परमेश्वरले भन्नुभएको उद्धार मरेपछि पाइने मुक्तिको कुरा होइन। मर्नुभन्दा अगाडि नै मानिसहरूलाई चाहिने सुरक्षाको, हानि नोक्सानीबाट सुरक्षाको, नाशबाट सुरक्षाको कुरा हो। पश्चाताप र विश्राममा उद्धार छ। अब अगाडि पढ्दाखेरि त्यहाँ लेखेको छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। यशाया 30 अध्यायको 15 पदमा। अब यशाया 30 अध्यायभन्दा अगाडि र पछाडि जानु भयो भने त्यहाँ के को बारेमा लेखिएको छ भन्दा विपत्तिहरूको बारेमा लेखिएको छ। त्यो सन्दर्भमा यो भनिएको। अनि उद्धार भन्ने शब्दको अर्थ पनि मरेपछि स्वर्ग जाने भन्नेमा मात्रै छैन। स्वर्ग जानुभन्दा अगाडि नमरिकन हामी पृथ्वीमा काम गरिरहेको, व्यापार गरिरहेको, बाँचिरहेको, जीवन जिरहेको समयमा परमेश्वरको तर्फबाट पाउने सुरक्षाको कुरा हो। जब हाम्रो आकाशमा, हाम्रो गाउँघरमा 1 केजी, 1.5 केजी, 2 केजी, 3 केजी, 4 केजी हुँदै 10 केजी, 15 केजी, 50, 40 केजीको असिनाहरू पर्न थाल्छ। हामीलाई सुरक्षा चाहियो कि चाहिएन? चाहियो। 40 केजीको असिना पर्दाखेरि तपाईँ बस पार्कमा हुनुहुन्छ, सानो छाता लिएर भने तपाईँ मर्नुहुन्न। असिना त झर्छ तर तपाईँ मर्नुहुन्न। तपाईँको छेउको मान्छे त मर्ला, तपाईँ मर्नुहुन्न। तपाईँसँग यो विश्वास हुनुपर्छ। अनि मलाई यही हुन्छ भन्ने निश्चयता हुनुपर्छ। आज मैले तपाईहरुलाई बताउन र बुझाउन प्रयास गरेको विषय के हो? निश्चयता लिनु। अंग्रेजीमा निश्चयतालाई कन्फिडेन्स भनिन्छ, हैन? निश्चयता लिनु। अनि त्यो निश्चयता लिनको निम्ति परमेश्वरले बताउनु भएको तरिका चाहिँ के हो? पश्चाताप र विश्राममा हाम्रो उद्धार छ भन्नुको अर्थ हामीले पश्चाताप गरेको छौं। विश्राम भन्नुको अर्थ के? विश्राम भन्नुको अर्थ सधैँभरि रुपियाँ पैसा कमाउनु, सम्पत्ति बढाउनु, उच्च ओहदामा पुग्नु, आफ्नो नाम चलाउनु को निम्ति दिनौको हाम्रो दौड धुपबाट त्यसलाई रोकेर परमेश्वरसँगको संगतिमा समय बिताउनु विश्राममा हो। हामीले हाम्रो भित्री हृदयको इच्छाहरूलाई पनि विश्राममा राख्नुपर्छ। हाम झाप गर्नु पहिले पाउने उ त्यसले त त्यो त म भन्दा माथि गइसक्यो, जानुपर्ने त मै हो, छिड्के लगाइदियो किनभने उ अगाडि गइसक्यो। त्यो विश्राम होइन, विश्राम होइन यो। हो म
पश्चाताप र विश्राममा हामीलाई उद्धार छ। निश्चय नै परमेश्वरले तपाईलाई उच्च बनाउनुहुन्छ, निश्चय नै परमेश्वरले तपाईलाई धनी बनाउनुहुन्छ, निश्चय नै तपाईको क्षमतालाई परमेश्वरले बढाउनुहुन्छ। तर परमेश्वर चाहनुहुन्छ हामी परमेश्वर सँगसँगै विश्राममा चलौँ अनि परमेश्वरले तोकेको समयमा हामी त्यो उचाइमा जान्छौँ। अनि यसमा चाहिँ के छ, त्यो निश्चयता हुनको निम्ति यो चाहिँ हाम्रो जीवनमा, हाम्रो जीवन त्यो संस्कारमा, त्यो संस्कृतिमा लाग्नु पर्यो कि यो होइन रेडियोले फुको भोलि 5 केजीदेखि 15 केजीसम्मको असिना पर्नेवाला छ, विज्ञले यो भनेको छ। ओ बाइबल पढ्दायो प्रभु होइन, हतारमा एकदम इमर्जेन्सीमा अनि बाइबल पढ्दायो। बाइबलमा पनि हामी भेट्छौँ, म तँलाई बचाउँछु, म तँलाई जोगाउँछु, म तेरो उद्धार। बाइबल पढिन्जेल भयो, यसो बाहिर निस्क्यो, त्यो त अघि बाइबलमै छोडे, आफूसँग त छैन। त्यतिखेर आफूसँग हुनको लागि हामीले विश्राममा हाम्रो जीवनको संस्कारलाई अहिलेदेखि, हामीले अहिले पनि केही हामीलाई समय बितेको छैन, अहिलेदेखि हामीले त्यो संस्कारमा जानु। अर्को वचन के छ यहाँ, मौन धारणा र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। मौन धारण र भरोसामा, अर्थात् मौन धारण र भरोसा भनेको के हो? परमेश्वरको वचनहरूमा मनन गर्ने, मौन धारण गर्ने, प्रार्थनामा परमेश्वरलाई पर्खिनु, हाम्रो हृदयको विचारहरूलाई त्यसमा लगाउनु, त्यो मौन धारण हो। मौन धारणको अर्थ यो के हो? परमेश्वरको वचनमा यस्तो लेखिएको छ, अब त पृथ्वी चाँडै नाश हुने भयो, अनि यो कुरालाई लिएर हामीले वचनको प्रकाश नपाएर खैला बैला मचाउँदै, छिमेकीको डर पनि अझै जगाउँदै, अनि अर्को विश्वासी भेट्दा उसलाई पनि अलमल्याउँदै, यो मौन धारण भनेको होइन। परमेश्वरको वचनमा तपाईँले कुनै कुरा पाउनुहुन्छ, त्यसले तपाईँलाई मनमा असजिलो लाग्छ, डर लाग्छ, त्रास लाग्छ, मौन धारण लिनुहोस्। प्रार्थनामा परमेश्वरलाई सोध्नुहोस्, त्यो भनेको के हो, त्यो वचनमाथि हामीले के गर्नुपर्ने हो। कि एकजना प्रचारकले यस्तो प्रचार गरेको मैले सुनेर थिएँ, उहाँले उदाहरण दिनुभएको थियो। एकजना राम्रो विश्वासी इमान्दार मान्छे बिहानै उठ्यो अनि आँखा चिम्लेर यसो गरेर बाइबल पढ्दा अनि यस्तो औँला उले छ, परमेश्वरको इच्छा आज मेरो लागि के रहेछ अनि भनेको छ, परमप्रभुले भन्नुभयो त निश्चय नै मारिनेछस्। यो प्रकारले हामीले परमेश्वरको इच्छालाई बुझ्दैनौँ। मौन धारण भनेको त्यो होइन। त्यस्तो प्रकारले परमेश्वरको इच्छा र आफ्नो भाग्यलाई खोज्न हामीले प्राप्त गर्दैनौँ। हो कि भरोसामा, भरोसा, मौन धारण र भरोसा, यो कुराहरू चाहिँ के हो? तपाईँ र मैले, तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरले तपाईँलाई दिनुभएको प्रतिज्ञा, तपाईँलाई दिनुभएको वचन माथि मेरो जीवनमा त्यही कुरा हुन आउँछ भनेर तपाईँको हृदय, प्राण, शरीर र आत्माले निश्चयता गर्नको लागि त्यो हुनुभन्दा अगाडि चाहिने कुराहरू यहाँ दिएको छ। हामीले परमेश्वरको त्यो वचनमा भरोसा राख्नुपर्छ। हामीलाई परमेश्वरको यो वचनहरू थाहा हुनुपर्छ। यसैया 30:15 यो हामीलाई थाहा हुनुपर्छ। हो कि अनि 15 देखि 18 पदसम्म हामीले त्यहाँ पढ्दै गयौँ भने अरू कुराहरू पनि लेखिएको छ। 16 पदमा के भनेको छ त्यहाँ भन्दाखेरि परमेश्वरले यसो भन्नुभयो, त्यहाँ त्यस्तो कुरा छ। अब पश्चाताप र विश्राम, मौन धारण र भरोसालाई रोज्ने कि नरोज्ने, त्यो चाहिँ तपाईँ हाम्रो खुसीको कुरा हो। तपाईँले चाहनुभयो भने रोज्न पनि सक्नुहुन्छ, चाहनु भएन भने रोज्नु पनि सक्नुहुन्न। त्यहाँ परमेश्वरले के भन्नुभयो?
तिमीहरू त आफ्नै शक्ति, ज्ञान, सम्पत्ति, ओहदा, सञ्जाल, सम्बन्धन, तिमीहरूले जानेको प्रविधि, तिमीहरूको छरितोपना, चातुर्य जो तिमीहरूसँग छ त्यसलाई सम्झेर, त्यसैलाई श्रेष्ठ ठानेर आफ्नो मनको इच्छालाई पुरा गर्न तिमीहरू त हिँडिहाल्छ। किनभने तिमीहरूले पश्चाताप र विश्राममा, मौन धारणा र भरोसामा भन्ने मेरो कुरालाई रोजेको छैन, तिमीहरूले आफ्नै कुरालाई रोजेको छ। त्यसैले तिमीहरूलाई त्यही कुरा हुन आउँछ। 18 पदमा छ, त्यसै कारण तिमीहरूलाई त्यही कुरा हुन आउँछ। अर्थात् मानिसहरूको आफ्नै शक्तिले तिनीहरूलाई बचायो भने बचाइहाल्यो, नबचाए बचाउँदैन। तर 18 पदमा के भनेको छ भने, तथापि यदि तिमीहरूले मलाई रोज्यौ, अन्त्यको समयमा आइपर्ने सङ्कष्टहरूबाट म बचाइएको छु भनेर निश्चयता लिने कुरा रोज्यौ भने चाहिँ, तिमीहरूले मलाई शरणस्थान बनायौ भने म चाहिँ तिमीहरूलाई दया गर्न उठ्छु, अनुग्रह गर्न उठेर आउँछु र जसले परमेश्वरद्वारा यी कुराहरू मेरो निम्ति हुन्छ भनेर पर्खिन्छ तिनीहरू चाहिँ धन्यकाहरू हुन्। यहाँ के छ? परमेश्वरसँगको हाम्रो निजी सम्बन्ध, विश्वासको कुरा, अभ्यासको कुरा यहाँ दिइएको छ। अब कहिलेकाहीँ हामीलाई लाग्छ हामीले हाम्रो बितेको जीवनमा भुलहरू गरेको छौँ, हाम्रो हृदयमा तितोपनाहरू छ, हामीले गल्ती गरेको छौँ, अरूहरूको विरुद्धमा गरेको छौँ, अरूहरूले हाम्रो विरुद्धमा गरेको छ। परमेश्वरले यो सम्बन्धमा भन्नुभयो, मान्छेको हैसियतलाई, क्षमतालाई बढाउनको लागि परमेश्वरले भनिरहनु भएको छ। यशाया 43 18 देखि 21 पदसम्म यो चाहिँ मान्छेको क्षमता, हैसियतलाई बढाउनको लागि प्रभुले भन्नुभयो। बितेका कुराहरूलाई बिर्सिदे, छोडिदे, तिनीहरू बितेर गयो, तर अब हेर तँसँग म नयाँ कुरा गर्दैछु। बितेको समयमा त पापी थिइस्, कमजोर थिइस्, केही नजान्ने थिइस्, खतमको थिइस्, तँलाई कसैले भन्दैन थियो, अरू मानिसहरूको कुरा यो। अनि त आफैले पनि तैँले आफैलाई तुच्छको ठानेको थिइस्, तर छोडिदे यो कुरा, बितेको कुराहरू छोडिदे, त्यागिदे। तर हेर म तँसँग एउटा नयाँ कुरा गर्दैछु। अनि प्रभुले त्यहाँ भन्नुभएको छ, जङ्गली जनावरहरूले समेत मेरो इज्जत गर्छन्, त्यसैले त जो केही काम नलाग्ने होस्, निकम्मा होस्, कमजोर होस्, अज्ञानी होस्, तर म नै तँसँग काम गर्दैछु, त्यसैले तँ चाहिँ मेरो प्रशंसाको कारण बन्नेछस्, तैँले मेरो महिमा गर्नेछस्, तँसँग म नयाँ काम गर्दैछु। यो चाहिँ लोटेका मानिसहरू, कमजोर मानिसहरूलाई तिनीहरूको व्यक्तिगत क्षमता बढाउनको निम्ति परमेश्वरले भन्नुभएको छ। यशाया 43 अध्याय। त्यसकारण हामीले यो नसोचौँ म सक्दिनँ, म जान्दिनँ, म केही पनि होइन भन्ने कुराहरूलाई त्यागेर परमेश्वरले भनेको कुरामा हामीले हाम्रो हृदयको विश्वास, हाम्रो वचनमाथिको आशा अनि परमेश्वरमाथिको भरोसालाई हामीले उहाँसँग लगाउनु पर्दछ। प्रभुलाई धन्यवाद होस्। आज मैले तपाईहरूलाई हाम्रो निश्चयता कसरी बढाउने भन्ने कुरामा परमेश्वरको यो वचनहरूद्वारा केही प्रकाश ल्याउने कोसिस गरे। यसमा अझै अरू भागहरू छ, म अर्कोचोटि यसको बाँकी भागहरू तपाईहरू समक्ष राख्नेछु। र हामी यो कुरामा परिपक्व हौँ कि हाम्रो निजी र व्यक्तिगत क्षमतामा होइन, हाम्रो अयोग्यतामा होइन, तर परमेश्वर चाहिँ तपाईँ र मसँग एउटा नयाँ काम गरिरहनु भएको छ र हामीले पश्चाताप र
विश्राममा अनि भरोसामा परमेश्वरमा रहेर अन्त्यको समयमा तपाईँ र मेरो सुरक्षाको निम्ति लुकाको पुस्तकमा परमेश्वरले हामीलाई जे भन्नुभयो त्यसमा हामी निरन्तर लाग्नेछौँ। पृथ्वीमा भुइँचालो त महान बेबिलोन नगर 3 टुक्रा हुने गरी गइरहेछ। आँधी बेरीहरू चलिरहेछ, महामारीहरू चलिरहेछ, तर तपाईँ र मेरो निम्ति परमेश्वरको सुरक्षा हामीसँगै छ। सबै अवस्थामा हामीसँग छ। यो निश्चयता तपाईँको मन र मेरो मनमा हामीले आज विकास गर्नु खाँचो छ। प्रभुलाई धन्यवाद होस्। आज यो वचनहरूलाई म यही राख्न चाहन्छु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।